गोर्खा जाति भित्र रहेका गैर जनजातिका 11 वटा जात गोष्ठीले वर्तमान केन्द्रको भाजपा सरकारको कार्यालय भित्र जनजातिको मर्यादा पाउने स्पष्ट भइसकेको भारतीय गोर्खा 11 जनजाति महासंघका अध्यक्ष कञ्चन गुरुङले दावी गरेका छन्। यस विषय लिएर महासंघको टोलीले दिल्लीमा धेरै कार्य गरेको अनि जनजाति मन्त्रीसित पनि सकारात्मक चर्चा गरिएको उनले जानकारी गराएका छन्। यसैले यस विषयमाथि केन्द्र सरकारले सही समय आएपछि ठोस निर्णय गर्ने भएको पनि उनले बताएका छन्। यो संसदको 2022 को शीतकालीन संसदमा पहिलोपल्ट पनि म दिल्लीमा 22 दिन नै बसेको थिएँ। त्यहाँ बस्दाखेरि त्यस समयमा पनि हाम्रो सांसद महोदय श्रीमान राजु विष्टलाई कस्तो प्रकारले हाम्रो जनजातिको कुरा उठान गर्नुपर्ने हो त्यस विषयमा हामीले हाम्रो नेसनल कमिटीले धेरै जोडतोडले उहाँलाई बोल्नुमा लगायौँ। त्यसमा हामी सक्षम भएको थियौँ र यसपालि पनि 14 तारिकदेखि सुरु भएको जुन चाहिँ संसद थियो त्यो त्रसमा पनि म दिल्लीमै पुगेर र यसपालिको पटकमा पनि तपाईँहरूले अघि नै राजु विष्ट सांसद महोदयले यसपालि संसदमा ठाडै हाम्रो जनजातिको प्रस्ताव राखेको सुनिहाल्नुभयो। एकदम खुसीको कुरो त्यस प्रस्ताव राख्नमा पनि हामी दिल्लीमा नेसनल कमिटीको आसाम नर्थ इस्टलाई प्रतिनिधि गरेर आउनुभएको थियो आक्सुका प्रतिनिधिहरू र हाम्रो यसपालिको 15-16 जनाको टिमले यस संसदकालभित्रमा हामीले धेरै काम गऱ्यौँ र राजु विष्टज्यू हाम्रो सांसदले पनि जुन प्रकारले यसपालि संसदभित्र ठाडै एउटा प्रश्न तेर्साउनु भयो ठाडै अपिल देखाउनु भयो नेपाली भाषामा पनि उहाँले बुझाउने कोसिस गर्नुभयो र यसपालिको हाम्रो संसदमा जनजातिको मुद्दा राखाइमा हाम्रो जनजातिको परिवेशमा जनजातिको क्यारेक्टरमा सोझै राख्नुभएको छ र यसपालि कुनै किसिमको प्रिभियस हिस्ट्रीलाई बोलिएन चिकन नेकलाई बोलिएन बोनसको विषयमा बोलिएन र फरेस्टको पर्जापट्टाको निम्ति बोलिएन। आफ्टर अल जेनरल इस्युमा खुबै एउटा सौदापूर्ण जनजातिको ढाँचामा उहाँले राख्नुभएकोमा विशेष गरेर म समग्र मेरो जनजाति परिवार 11 जात गोष्ठीबाट उहाँलाई मुरीमुरी धन्यवाद र हार्दिक अभिवादन टक्राउँछु र विशेष गरेर यसपालिको मैले त्यस पश्चात हाम्रो नेसनल टिमले जसरी लबी गर्नु थियो यसपालिको लबी गराएमा हाम्रो एकदमै अफिसियल ढाँचामा धेरै आयसहरूले दिएको हामीलाई एडभाइजरको मुताबिक हामीले यस्ता दस्तावेजहरू यसरी हामीले प्रधानमन्त्रीले हामीलाई जुन दिनुभएको हामीलाई एउटा सर्टिफिकेट छ जनजातिको प्रतिनिधि टोलीलाई त्यो सर्टिफिकेटलाई अगाडि राखेर त्यहाँदेखि सुरु गरेर हामीले यो दस्तावेजहरू यस्तो प्रकारले विशेष दस्तावेजहरू कहिलेदेखि सुरु भयो अनि कहाँबाट सुरु भयो के भयो कहाँ कहाँ पुग्यो र सरकार र यो जनजाति महासङ्घको बिचमा कतिपल्ट बैठक भयो र कतिपल्ट दस्तावेजहरूको आदान प्रदान भयो त्यो दस्तावेजमा को कसले के लेखेको थियो अनि हामीले के मान्यौँ के मानेनौँ हामीले भनेको कुरो सरकारले कसरी पुष्टि गर्नुभयो त्यस विषयमा हामीले यसपालिको मन्त्रालयमा प्रत्येक विभागमा हामीले हाम्रो कानुन मन्त्री किरण रिजिजूसम्ममा पनि यो दस्तावेजहरू यसरी पुऱ्यायौँ। यसपालिको हामीले अहिलेसम्म गर्दै आएको 12-13 वर्षको हिसाबहरू हामीले प्रत्येक नम्बरिङ गरेको छौँ र यसरी नम्बर वाइज हामीले पठाएको दस्तावेजको मेमो नम्बर अनि त्यसको समय त्यसको कार्यकालमा कसले यसलाई रिसिभ गर्यो त्यो विषयमा यहाँ लेखिदिएको छौँ। त्यसै गरेर उहाँले हामीलाई के पत्र पठाउनु भयो त्यसको जवाबमा त्यसपछि महासङ्घले कसरी फेरि कुन विभागलाई के लेख्यो त्यो विभागले कसरी हामीलाई उत्तर दियो त्यसपछि हामीले कसलाई कसरी लेख्यौँ र सरकारले कुन हिसाबले काम गर्दैछ अनि हामी असन्तोष भएकोमा हामीले कसरी कुन डिमान्डहरू राख्यौँ त्यस्तो विषयमा हामीले यहाँनिर कमसेकम 200 वटा जस्तो यसरी सिरियल नम्बर एउटा डकेट गरेको चिठीको आदान प्रदान मेमो नम्बर र मिनिस्ट्रीको एड्रेस र कसले हामीलाई त्यो चिठी पठायो कुन सालमा पठायो कुन महिनामा कति बेला कसरी पठायो त्यसरी हामीले यस्तो प्रकारले यसपालिको हामीले डल्लै बायोडाटा अहिलेसम्मको बुझाउनमा हामी सक्षम भयौँ र उहाँहरूले यो हेरेपछि अहिलेसम्मको दस्तावेजहरू विषयमा सरकारले हामीलाई कहाँ अनदेखा गर्यो कहाँ सरकारले हामीलाई टेवा पुऱ्यायो कहाँ हामीलाई अप्ठ्यारो पारे त्यो पनि उहाँहरूले सबै बुझ्नुभयो र उहाँहरूले भन्नुभयो यसपालि चाहिँ हामीले महासङ्घको तर्फबाट जुन दस्तावेजहरू तपाईँले हामीलाई यसरी सिरियल नम्बर मैले मन्त्री भएको नातामा मैले खोज्नुपर्ने
पत्रको सबै तपाईहरुले संख्या नम्बर समेत दिएर मलाई बुझाउनु भयो र मैले गर्नुपर्ने कामहरु गर्नमा मलाई धेरै सजिलो भयो र तपाईहरुको दस्तावेज यति साह्रो कडा र पुरानो दस्तावेजहरु देखाएकोमा हामीलाई काम गर्नु एकदमै सुविधा भयो र त्यसै अनुसार हामी तपाईलाई भोलिदेखि नै काममा सहयोग गर्छु भनेर भन्नुभयो र हामी त्यही सिलसिलामा दिल्लीमा बसेर मेरो प्रतिनिधि टोलीले उहाँहरू सँगसँगै यो कागजको दस्तावेज सँगमा हामीले धेरैलाई बुझाउन सक्यौँ, धेरै अफिसहरूमा अड्केको कागजहरूलाई अगाडि पुर्याउन सक्यौँ। अहिलेसम्म तपाईँ हामीमा जुन चाहिँ भ्रम थियो यो एघार जनजाति हुँदैन, भइहाल्यो भने पनि तिनवटा जात हुन्छ, सातवटा हुँदैन, छवटा पास हुन्छ, दुईवटा हुँदैन भन्ने जुन चाहिँ भ्रम छ हाम्रोमा, त्यो भ्रममा तपाईँहरूलाई म आशा गर्छु नपरिदिनुहोस् र तपाईँहरू सबै जति पनि जात गोष्ठीको सहसंस्थाहरू छ तर सहसंस्थामा बस्ने पद पदाधिकारीहरू छ तपाईँहरू पनि अग्रसर भएर अब अगाडि आउने बेला आएको छ र यो एघार जनजातिको माग तपाईँहरूले नसोच्नुहोस् हुँदैन भनेर केही समय ढिलो छिटो हुनसक्छ तर यसपालिको संसदमा चाहिँ जहाँसम्म मैले बुझेको हाम्रो प्रतिनिधि टोलीले सबैले बुझ्यौँ र यो असम्भव छैन, सम्भव भन्ने स्तरमा पुगेको छ तर भारत